त्यो विषयमा हामीले सामाजिक मन्त्रालयमा बुझ्यौँ र बुझ्दाखेरिमा नेपाल रसियाबाट नेपालमा फर्किएका कामदारलाई पुनः रसिया जानका लागि श्रम स्वीकृति दिएको हो भन्ने जानकारी प्राप्त भएको छ र नयाँ श्रम अनुमति दिएको छैन भन्ने कुरा पनि छ र हाल रोक लगाइएकै छ यसलाई त्यही ढङ्गले बुझिदिनु हुन आग्रह गर्न चाहन्छु र यसलाई अहिले रसिया जानको निम्ति कुनै पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारको नीति अन्तर्गत पर्दैन त्यो दिएको छैन र आज म बैठकमा केही निर्णयहरू सार्वजनिक गर्न चाहँदैछु र केही निर्णयहरू त सार्वजनिक भइ पनि सकेका छन् फेरि र यस विषयमा यो अर्थ मन्त्रालयको प्रस्तावमा सङ्घीय संसद सचिवालयमा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ र अर्को अर्थ मन्त्रालयको प्रस्तावमा रेजिलेन्ट हाई भ्यालु एग्रिकल्चरल प्रोग्राम कार्यान्वयनको लागि अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD $70.93 million करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा बाटोटोली गठन गर्ने भन्नुभएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएकोमा सोको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ। यो विषयमा अलिक कन्फ्युज समाचार पनि बाहिर आएको थियो। खासमा यो काठमाडौँमै तोक्ने भन्ने पहिलेको व्यवस्था रहेछ, कार्यालय पनि काठमाडौँमा रहेछ। यसपटक भक्तपुरमा सार्ने हुँदाखेरिमा भक्तपुरमा यो अदालत तोक्ने हुँदाखेरिमा काठमाडौँ उपत्यका भन्ने लेख्न परेको हो, त्यसकारण काठमाडौँ उपत्यका लेखिएको हो भन्ने कुरामा जानकारी पनि गराउन चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा सो पदमा कार्यरत पदाधिकारी व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद सङ्ख्या 2 सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको सान डिएगो क्यालिफोर्नियाका लागि अवैधानिक नेपाली महावाणिज्य श्री ऋषि पुनाफर ढकाल र जर्मनीको नर्थरायन वेस्टफालिया पेमेन र लोअर स्याक्सोनी क्षेत्रका लागि अवैधानिक महावाणिज्य श्री रामप्रताप थापाको पदावधि थप गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नारायण नगरपालिका दैलेखलाई फोहोर मैला सङ्कलन व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माणको राष्ट्रिय लागि राष्ट्रिय वनको 3 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ, मनहरी गाउँपालिका मकवानपुरलाई मनहरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि राष्ट्रिय वनको 0.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ, नेपाल वन सेवा फरेस्ट रिसर्च समूह रापा प्रथम श्रेणीका सहसचिव श्री सावित्री अर्यालले दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामिला तथा सामाजिक प्रशासन मन्त्रालय अन्तर्गत छायानाथ रारा नगरपालिका मुगु, आदर्श गाउँपालिका डोटी, बाह्रविसे नगरपालिका सिन्धुपाल्चोक, गुठीचोर गाउँपालिका जुम्ला, परवाग नगरपालिका रौतहट र पुनर्वास नगरपालिका कञ्चनपुर लगायतका 6 स्थानीय तहलाई विभिन्न परियोजना सञ्चालन गर्नका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयकै अर्को प्रस्तावमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने पनि निर्णय भएको छ। नेपाल खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2080 सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने भन्नुभएको छ। यो विधेयक समितिमा विचाराधीन थियो, छलफलको क्रममा थियो र यो यसको विषयमा पुनर्विचार गर्नुपर्ने भन्ने भएको हुनाले सम्बन्धित मन्त्रालयले फेरि अर्को सेवा शर्त नियमावली ल्याउने गरेर यसलाई फिर्ता गरेको छ क्याबिनेटबाट। ठुला आयोजना कार्यान्वयन अनुगमन तथा सहजीकरण निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि भएको छ। यो पनि विषयको समितिबाटै आएको प्रस्ताव हो क्याबिनेटमा। नेपाल सरकार र अन्य मुलुकबीच गरिने द्विपक्षीय लगानी सम्झौता बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA को नमुना ढाँचा मोडल टेक्स्ट स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव श्री तुएन रायले सचिव पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र हाम्रा मूलभूत रूपमा अस्ति हाम्रो 22 गतेको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन्। मैले साथीहरूको बिचमा जानकारी गराएँ, यस विषयमा हामी सबै पनि गर्नेछौँ। र अस्तिको दिनमा यहाँ पत्रकार साथीहरूले केही प्रश्नहरू गर्नुभएको थियो, जस्तो रसियाबाट नेपाल फर्किएका कामदारहरूको विषय थियो, अनि त्यसपछि यो हाम्रो के भूमि व्यवस्था मन्त्रालय अन्तर्गत आयोग खारेज भइसकेपछि पनि लाल पूर्जा वितरण भइरहेको भन्ने कुरा सोध्नु भएको थियो प्रश्न। त्यो विषयमा हामीले सामाजिक मन्त्रालयमा बुझ्यौँ र बुझ्दाखेरिमा नेपाल रसियाबाट नेपालमा फर्किएका कामदारलाई पुनः रसिया जानका लागि
श्रम स्वीकृति दिएको हो भन्ने जानकारी प्राप्त भएको छ र नयाँ श्रम अनुमति दिएको छैन भन्ने कुरा पनि छ र हाल रोक लगाइएकै छ यसलाई त्यही ढङ्गले बुझिदिनु हुन आग्रह गर्न चाहन्छु र यसलाई अहिले रसिया जानको निम्ति कुनै पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारको नीति अन्तर्गत पर्दैन त्यो दिएको छैन र अर्को जुन भूमि व्यवस्था मन्त्रालयले पुरानो भूमि आयोगलाई खारेज गरिसकेपछि नयाँ भूमि आयोग बनिसकेको छैन र लाल पूर्जा वितरण भयो भन्ने जुन प्रश्न थियो त्यसका लागि चाहिँ भूमि आयोगले हामीले सम्पर्क गर्दाखेरिमा अहिले जुन बेला भूमि आयोग विघटन भयो विघटन हुने लगत्तै लाल पूर्जा वितरणमा रोक लगाइएको छ भनेर भनिएको छ कहीँ त्यस्ता भएको छैन भन्ने नै हाम्रो विश्वास छ त्यस्तो कहीँ भएको रिपोर्टिङ भयो भने त्यो अनुसार हामीले हाम्रा प्रतिहरू अगाडि बढाउनेछौँ अहिलेलाई यति नै राखेर थप केही भए छलफल गर्नुहोला साथी कुकल्यान्ड भन्ने जुन अहिले बाहिर मार्केटमा सबै चर्चाको विषय छ एउटा यो पुस्तक रिसर्च भएको पुस्तक छापिएको भन्ने कुरा छ र यसमा सम्मान्य प्रधानमन्त्रीज्यूको नाम जोडेर केही कुराहरू हाम्रा मिडियाहरूमा बाहिर आइराखेका छन् र यो विषयमा सम्मान्य प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयबाट यो विषयमा खण्डन भइसकेको छ यो विषयको स्पष्ट धारणा बाहिर आइसकेको छ त्यसकारण एउटा कसैले रिसर्च गरेर लेख्यो भन्नेमा यो विषयमा त्यति धेरै विषयलाई अब अर्को विषयमा अब लैजाने र अब राजीनामासँगकै छलफल गर्ने कुराकानी गर्ने हामीले गर्नु हुँदैन भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ र अब यो जे विषयहरू त्यहाँ आएका छन् ती विषयहरू अब कसैमाथि आरोप लाग्दैमा कसैमाथि कसैले कहीँबाट लेख्दैमा पक्राउ गर्दै जाने हो भने हाम्रो देशमा को बाँकी राख्ने हुन्छ र जहाँ गल्ती कमजोरी भएको छ त्यो गल्ती कमजोरीका प्रमाणित भयो भने कोही पनि बस्ने कुरा भएन कोही पनि रहने कुरा पनि भएन तर एउटा कहीँ एउटा मिडियामा कसैको विषयमा प्रश्न उठ्यो भन्दैमा पक्राउ नै गरिहाल्ने अथवा गइहाल्ने भन्ने कुरा त्यस्तो कुरा हुँदैन त्यो कानुनले त्यो कुरा मान्यता पनि दिँदैन त्यसकारण यो कुकल्यान्ड विषयमा जे बाहिर पत्र पत्रिकामा आइरहेको छ त्यो विषयको अध्ययन अनुसन्धान त गर्न सकिएला तर पढेर त्यसको छानबिन पनि गर्न सकिएला तर यही विषयलाई लिएर प्रधानमन्त्री कार्यालयबाट र प्रधानमन्त्रीबाट यसमा स्पष्ट पाइसकेका हुनाले मैले यसमा थप बोलिरहनु पर्ने जस्तो मलाई लाग्दैन धन्यवाद।